नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई स्वागत छ। म भगीरथ अवस्थी। कार्यक्रम जनचासोमा हामी विभिन्न समसामयिक विषयवस्तुमा छलफल गर्छौं। कार्यक्रम जनचासोमा आज हामी शिवनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र सिंह महतासँग कुराकानी गर्दैछौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। नरेन्द्र सर, अब खास गरेर तपाईसँग संवादको सुरुवात गरौँ। म अहिले खास गरेर पालिकामा के गरिरहनु भएको छ यहाँहरूले? यहाँलाई धेरै धेरै धन्यवाद। हामी अहिले शिवनाथ गाउँपालिकाको चालु आर्थिक वर्ष 2080-81 को उपभोक्ता समिति गठन भइसके पश्चात प्रत्येक वडामा गएर योजना सम्झौता गर्ने काम गरिरहेका छौँ। हिजोसम्म हामीले 4वटा वडा सकायौँ भने आज र भोलिमा हाम्रो 2वटा वडा सकिन्छ र भोलि 21 गते हामी 6वटै वडाहरूको योजना सम्झौता कार्य सम्पन्न गर्ने तयारीमा छौँ। वडामै गएर नयाँ अभ्यास गर्नुभयो, कस्तो महसुस भइरहेको छ? यसको उद्देश्य पनि के हो? यसो प्रश्न पार्नुहोस् न। एकदम धन्यवाद। अब यो हामी जनताका सेवक हौँ। हामीले केही न केही जनतासम्म सेवा प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कार्यपालिकामा छलफल गऱ्यौँ। सबै साथीहरू बस्यौँ, छलफल गऱ्यौँ, स्टाफ मिटिङ गऱ्यौँ र अलिकति अब दुर्गम ठाउँ पनि हो, यहाँलाई जानकारी नै छ। अब टाढा टाढाबाट मान्छेले हिँडेर आउनुपर्छ। एउटा सामान्य योजना सम्झौताको लागि पनि 2-3 दिन नै लाग्छ। उहाँहरूको खर्च बढी हुन्छ। अब योजनाहरू थोरै बजेटका हुन्छन्, त्यसलाई फोटोकपी गर्नुपर्छ, उहाँहरूले आउनुपर्छ, गाडी भाडा तिर्नुपर्छ। यी यावत समस्याहरूलाई मध्यनजर गर्दै अब जनताको घर घरमै गएर सेवा दिन सकिन्छ कि भन्ने उद्देश्यले हामीले प्रत्येक वडा कार्यालयमा हामी गएर सम्झौता गरिरहेका छौँ। जसले गर्दा हामीले 1-2 ठाउँको यसो बुझ्दाखेरि पनि उहाँहरूबाट राम्रो रिस्पोन्स आएको छ। अब उहाँहरूको डकुमेन्टमा अथवा कागज प्रक्रियामा सहजीकरण गरिदिने, उहाँहरूको फोटोकपीदेखि लिएर उहाँको हरेक कागज प्रक्रियाहरू हाम्रा त्यहाँ कर्मचारी साथीहरू हुन्छन्, हामी सहजीकरण गरेर उहाँहरूलाई चाहिँ सकभर हामी घर दैलोमै गएर उहाँहरूको समस्या बुझ्ने र उहाँहरूको समस्याको समाधान गर्ने कुरामा हामी एकदम कटिबद्ध छौँ। यसले गर्दा यहाँको जनताहरू पनि मैले खुसी नै भएको देखेको छु। अब सानो कामको लागि पनि 2-3 दिन पालिका धाइराख्नुपर्ने, आवत जावत हुने, खर्च बढी लाग्ने, होइन। अब कहिलेकाहीँ त होटल नै बस्नुपर्ने बाध्यात्मक अवस्था। त्यसले गर्दा चाहिँ उहाँहरूको खर्च पनि कटौती होस् र उहाँहरूले आफ्नो घर दैलोमै सेवा पाउन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। भन्नाले अब वडामा बस्ती बस्तीमा गएर यसरी चाहिँ योजनाको सम्झौता गर्दाखेरि, योजना कार्यान्वयनको पहिलो चरण भनौँ न, त्यो गर्दाखेरि नागरिक खुसी भएका छन्। त्यसो भए एकदम खुसी भएका छन्। हामीले के गरेका छौँ भन्दाखेरि अब प्रायः जसो सिस्टम नै के छ भन्दाखेरि असारमा मात्रै योजना सम्पन्न गर्ने र असारमा मात्रै भुक्तानी लिने भन्ने हुन्छ। अब असारको महिना यहाँलाई थाहै नै छ। असारको महिना प्रायः जसो हामी पनि टेबल वर्कमै बिजी हुन्छौँ, कार्यालय समयमा अफिसकै काममा बिजी हुन्छौँ। जसले गर्दा हामी पनि अब योजनाको गुणस्तर, योजना के कति सम्पन्न भएका छन्, यथार्थ कुराहरू हामीलाई पनि थाहा हुँदैन, होइन। जसले गर्दा अब त्यहाँ योजनाको गुणस्तर के अरे मेन्टेन भएको छ कि छैन, त्यहाँ के कसरी काम भएको छ, जनताको गुनासो के छ, यी कुराहरू हामीले पनि त्यति राम्रोसँग सुनेर उहाँहरूको समस्या समाधान गर्न हामीलाई पनि पर्याप्त समय हुँदैन। अब अहिले हामीले के गरेका छौँ भन्दाखेरि लगत्तै उहाँहरूलाई काम सम्पन्न गर्नुहोस् भनेका छौँ र हामी 2080 को चैत मसान्तलाई नै असार मसान्त मानेर हामी त्यसरी हिँडिरहेका छौँ, ताकि हाम्रो कुनै योजना अलिकति ढिलो भयो भने हामी बरु वैशाखमा अथवा जेठसम्म हामी हेरेर अथवा उहाँको 2-3 पल्ट अनुगमन गरेर वस्तुगत स्थिति बुझेर काहीँ कुनै काम अधुरो छ भने त्यसलाई चाहिँ पूर्ण गराउनको निमित्त हाम्रो साथीहरू सबै खटिनुहुन्छ। अब हामीलाई पनि पर्याप्त टाइम हुने भयो। बिचबिचमा हामीलाई पनि कमसेकम एउटा योजनामा 2-3 पल्ट पुग्न हामीलाई पनि समय हुने भयो। त्यही भएर हामीले चालु आर्थिक वर्षका सम्पूर्ण योजनाहरूको समाप्त हुने अथवा काम सम्पन्न गर्नुपर्ने मिति 2080 चैत मसान्त नै उहाँहरूको सम्झौता किताबमा हामीले राखिदिएका छौँ। जसले गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ काम गर्न र उहाँहरूलाई पनि एकैचोटि असार नै पुरिराख्नु परेन। हामीले के पनि प्लानिङ गरेका छौँ भने यदि वडाहरूका योजनाहरू यदि समयमै सम्पन्न भयो र उपयुक्त हिसाबले उहाँले मिलाएर काम समयमै सकिदिनु भयो भने हामी प्रत्येक वडामा, अहिले त अब यो आधुनिक जमाना छ, यहाँ चेक बोकिराख्नु परेन, हामीसँग नेट भयो भने पुग्छ। हामी प्रत्येक वडामा गएर त्यहाँ फिल्ड भिजिट पनि गर्ने, योजनाको अनुगमन पनि गर्ने र त्यहीँबाट हामी उहाँहरूको पैसा पनि भुक्तानी गर्ने, हामी त्यो पनि प्लानिङ सोचिरहेका छौँ। अब हेरौँ, अब त्यो भविष्यको कुरा हो। मैले चाहिँ त्यो सोचिरहेको छु र वडामै गएर उहाँहरूको योजनाको पनि भुक्तानी वडाबाट नै गर्ने भन्ने हामी प्लानिङमा छौँ। अब भनौँ चालु आर्थिक वर्षका योजनाहरू चैत मसान्तमा सम्पन्न हुन्छन् अधिकांश। अब कुनै त्यस्तो अब होला कोही 1-2टा अब विविध कारणले, होइन, त्यस्तो कुनै समस्याले गर्दा कहिलेकाहीँ केही डिले होला, तर हाम्रो लक्ष्य भनेको चैत मसान्तमा सकाउने नै हो।
अब म त सर थोरै यो भनौँ न कर्मचारी सङ्घको प्रसङ्ग जोडौँ। स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृतकै लफडा बढी जसो भइरहने भनौँ न, सङ्घीय सरकारले समयमा नपठाइदिने, त्यसपछि विभिन्न खालको झन्झटहरू बेहोर्नु पर्ने। तपाईँको आफ्नो अनुभव चाहिँ के छ? अब मलाई भन्नुहुन्छ भने मैले पनि सरकारी सेवामा प्रवेश गरेको झन्डै 15 वर्ष भइसकेको छ। म 2076 साल असोज 1 गते शिवनाथ गाउँपालिकामा पदस्थापन भए। त्यसपछि पनि 5-6 जना प्रमुख प्रशासकीय अधिकारीहरू जानुभयो। आउनुहुन्छ, 2 महिना 4 महिना बस्नुहुन्छ, अनि जानुहुन्छ, अनि त्यसपछि फेरि केही 4-5 महिना त्यस्तै लफडा हुन्छ। बाहिरको मान्छे आउनै मान्दैन, न यहाँको बोली भाषा बुझ्छ, न यहाँको हरेक कुराहरू यहाँको स्थानीय जनप्रतिनिधिसँग उहाँहरू भिजेको पनि हुनुहुन्न। उहाँहरू आउनुहुन्छ, उहाँलाई काम गर्ने अलिकति वातावरण भनौँ न, उहाँले आफै त्यस्तो कल्पना गर्नुहुन्छ र जसले गर्दाखेरि काममा अलिकति बाधा पर्यो। हाम्रो गत वर्ष पनि माघदेखि हाम्रो प्रमुख प्रशासकीय अधिकृत जानुभयो। माघदेखि झन्डै हामीलाई अख्तियारी आउँदा आउँदा वैशाखको 4 गते अख्तियारी आयो। माघसम्म हाम्रो करिब 60% मात्रै पुँजीगत खर्च भएको थियो र त्यसपछिको लगभग 93% जति खर्च योजनाहरूको भुक्तानीदेखि लिएर कार्यालयको प्रशासनिक कुराहरू, चालु खर्च, पुँजीगत खर्चहरू सबै हामीले नै गऱ्यौँ। र मेरो के छ भन्दाखेरि यो फेरि अहिले यहाँले भनौँ मेरो यो दोस्रो पटक पनि हो यो। अब सङ्घीय सरकारले पनि या त मेरो मान्यता के हो भने कम्तीमा पनि 2 वर्ष बस्ने गरी उहाँहरूले पठाइदिनुपर्छ। नभए हामी पनि यही देशका, यही नेपाल सरकारकै कर्मचारी हो। हामी पनि लोकसेवा प्रक्रियाबाट गएर सङ्घीय सरकारकै मातहतमा थियौँ कुनै बेला, र अहिले हामीलाई स्थानीय तहमा पठाइएको छ। र हामी पनि आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफ्नो गाउँठाउँको र यहाँको समग्र विकासको निमित्त त्यस्तो असक्षम नै त हामी पनि छैनौँ। तर अब एउटा सरकारले गरेको नीतिगत निर्णयहरू हामीले पनि मान्नुपर्ने नै हुन्छ। प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी सङ्घकै शाखा अधिकृतलाई राख्ने भनेको छ गाउँपालिकाको हकमा भने त्यसमा हाम्रो विमति त कदापि होइन। तर उहाँहरूले भनेको टाइममा यहाँको जनतालाई सेवा डेलिभरी गर्नु पर्यो। जस्तो अब अस्ति भर्खरै कुरा हो, 19 दिन मात्रै हाम्रो एकजना मभन्दा अगाडिको सर बस्नुभयो। 19 दिनमा उहाँहरूले काम गरेको भनेको विशुद्ध तलब खुवाउने बाहेक अन्य खर्च केही पनि गर्नु भएन उहाँले। किनभने अब उहाँको यहाँ हाजिर लगाए पश्चात जाने नै मेन्टालिटी बनाएर उहाँहरू काठमाडौँबाट हिँड्नु भएको थियो। अब त्यसले गर्दा हामीलाई के हुन्छ भन्दाखेरि अब समयमा कर्मचारीले तलब खुवाउन पाइँदैन, समयमा अब योजनाहरूको भुक्तानी दिन गाह्रो हुन्छ। अब जसले गर्दा यहाँको जनसमुदाय पनि एक किसिमको गाउँपालिकाप्रति अलिकति नकारात्मक सोचाइ उहाँहरूको हुन्छ। अब भित्रीको यथार्थ कुरा होइन, नीतिगत कुराहरू सबैलाई थाहा नहुन सक्छ, तर यी कुराहरू हामीलाई थाहा छ, यहाँको जनप्रतिनिधिहरूलाई थाहा छ, उहाँहरू पनि लागि पर्नुहुन्छ। तथापि अब यहाँले सुन्नुभएको छ देशभरि नै यस्तो अवस्था छ। अब काम गर्ने सन्दर्भमा कुनै मान्छे कुनै आफ्नो बुद्धि विवेकले भ्याएसम्म जसले पनि आफूले जानेका कुराहरू गर्ने हो। अब नेपाल सरकारले बनाएका नीति नियम कानुनहरू मान्ने हो। त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो कानुनलाई फलोअप गर्दै हामी अहिलेसम्म शिवनाथ गाउँपालिकाको आर्थिक कारोबार लगायत दैनिक प्रशासनिक कामहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो सन्दर्भमा अब सम्पूर्णको साथ सहयोगले गर्दा मलाई लाग्छ त्यस्तो गाह्रो साह्रो अथवा भनौँ न काम गर्ने सन्दर्भमा बाह्य आन्तरिक हस्तक्षेप त्यस्तो कुरा केही पनि भएको छैन। राम्रो हिसाबले एकदम रमाइलो वातावरणमा शिवनाथ गाउँपालिकाको हरेक प्रशासनिक र आर्थिक क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। अब यो खास गरेर जस्तो गाउँसभाबाट पारित भएका योजनाहरू कार्यान्वयन गर्ने दायित्व, महत्त्वपूर्ण दायित्व कर्मचारीकै हो। ती योजनाहरूलाई समयमै सम्पन्न गर्ने, गाउँसभाबाट पारित भएका नीति भनौँ न कार्यनीतिहरू तिनीहरूलाई पनि अब लागू गर्ने गराउने कुराहरू यहाँहरूले कसरी गरिरहनु भएको छ? हामीले यो चालु आर्थिक वर्ष 80-81 को बजेट पनि हामी समयमै ल्याइसकेका छौँ। समयमा ल्याइसके पश्चात हामीले ठुल्ठुला योजनाहरू, अब सामान्यतया उपभोक्ता समितिका योजनाहरू हामी हिजो आज सम्झौता गर्दै गरेका छौँ र कतिपय योजनाहरू म यहाँलाई जानकारी गराउँ। एउटा योजनाको त गाउँपालिकाको हामीले हिजो भुक्तानी पनि गरिसकेका छौँ काम सम्पन्न भएर। र त्यसका अलावा अब ठुल्ठुला योजनाहरू छन्। अब सङ्घीय सम्पूरक, प्रदेश सम्पूरकका योजनाहरू छन्। यी योजनाहरू सबै ठेका प्रक्रियामा गइसकेका छन्। एउटा ठेका सकिनै आँटेको, लगभग 90% काम सम्पन्न भइसकेको छ। भोलि पर्सि 2-4 दिनभित्रै ठेकदार यहाँ आउनुहुन्छ भुक्तानीको लागि, सम्पन्न भइसकेका छन् भने बाँकी रहेका योजनाहरू हामी ठेक्का खोलिसकेका छौँ। एउटा ठेक्का आज खुल्दैछ भने एउटा चाहिँ भोलि हामी ठेक्का ओपनको डेट हो, भोलि हामी ठेक्का खोल्छौँ, अन्तिम डेट हो भोलि। र त्यसका अलावा अब सान्तिना योजनाहरू 2 लाख, 4 लाख, 5 लाख, 7 लाखका योजनाहरू हामी उपभोक्ता समिति मार्फत उपभोक्ता समिति गठन गरिसकेपछि उहाँहरूलाई सम्झौता
सम्पन्न गरिसके पश्चात तुरुन्तै हामी कार्यान्वयनमा लैजान्छौँ र चालु आर्थिक वर्षभित्रका जति पनि यो विकास निर्माणका योजनाहरू आयोजनाहरू छन् यसलाई हामी चैत मसान्तसम्म सक्ने गरी नै हामी लागिपरेका छौँ, जसमा अब सिङ्गो पालिका टिम, जनप्रतिनिधि लगायत यहाँका कर्मचारी साथीहरू, प्राविधिक साथीहरू सबै खटिराख्नु भएको छ। अर्को कुरा म यहाँलाई जानकारी गराउँ, हामीले चालु आर्थिक वर्षमा 20 लाखभन्दा माथिका सबै ठेक्काहरू ई-बिडिङ गरेका छौँ हामीले, जसले गर्दाखेरि हामी 3वटा ठेक्काको आज ओपनिङ हुँदैछ भने 3वटा ठेक्काको अन्तिम मिति भोलि हो, भोलि हामी ओपनिङ गर्दैछौँ। त्योभन्दा अगाडि पनि हामीले 2टा ठेक्का सम्झौता गरिसकेका छौँ। पारदर्शिताका साथसाथै हामीले समयमै कामहरू, समयमै योजनाहरू, समयको महत्त्व बुझेर हरेक एक सेकेन्डको समयको महत्त्व बुझेर हामी चाहिँ यो हिसाबले शिवनाथ गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी सुशासन बनाउन सकिन्छ, कसरी चाहिँ यहाँका जनतालाई अधिकतम सेवा प्रवाह गर्न सकिन्छ भन्ने उद्देश्यले हामी एकदमै दिनरात अहोरात्र खटिएका छौँ। अब पहिलो चौमासीमा त यहाँहरूले लक्ष्यभन्दा बढी राजस्व पनि सङ्कलन गर्नुभएको छ। कतिपय पालिकाहरूमा त्यो सम्भव हुँदैन, यो कसरी सम्भव भयो? अब मलाई लाग्छ यो मान्छेले इच्छा शक्ति भयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। हामीलाई त्यो इच्छा शक्ति हुनुपर्छ र हामीले यो गर्नुपर्छ, यो हाम्रो दायित्व हो भन्ने हरेक नागरिकले, हरेक कर्मचारीले, हरेक जनप्रतिनिधिले बुझिदिनु भयो भने कुनै यसको लागि ठुलै पहाड उचाल्नु पर्दैन। यो सामान्य कुरा हो। हामीले के गर्यौँ त भन्दाखेरि अब शिवनाथ गाउँपालिकाभित्रका व्यापार व्यवसाय गर्ने साथीहरू, उहाँहरूलाई हामी अनिवार्य नै गर्यौँ, कमसेकम तपाईँहरू पालिकामा दर्ता गराइदिनुहोस् होइन, जसले गर्दा चाहिँ हाम्रो केही राजस्व त्यसबाट पनि उठ्यो। अर्को कुरा, हामीले अनलाइनबाट अहिले तपाईँको यो राजस्व तिर्ने सिस्टम अनलाइनमा छ। हामीले प्रत्येक वडाहरूलाई अनलाइनबाट नै काट्नुहोस् भन्यो उहाँहरूलाई, अब ताकि गाउँघरतिर कहिलेकाहीँ अब पैसा दिने, कहिलेकाहीँ छुटिहाल्ने होइन, रसिद नकाट्ने यस्ता सामान्य कुराहरू पनि, ती गुनासाहरू पनि हामी कहाँ। हामीले अहिले अनिवार्य अनलाइनबाट चाहिँ तपाईँहरूले राजस्व बुझाउनुपर्छ, राजस्व बुझ्नुपर्छ भन्ने हिसाबले हामीले सबै वडा सचिवज्यूहरूलाई पनि त्यो किसिमको सर्कुलर गऱ्यौँ। र अर्को कुरा, हाम्रो विगतमा यो जस्तो अब ट्र्याक्टर भयो, अनि तपाईँको हाम्रो सवारी साधनमा चाहिँ के अरे जेसिबी भयो, यी कुराहरू पनि अब भाडामा लैजाने, सम्झौता गर्ने, पैसा नदिने। र पछिल्लो चरणमा हामीले चालु आर्थिक वर्षमा के गरेका छौँ भन्दाखेरि भाडामा लग्ने बित्तिकै उहाँहरूबाट कति प्रतिशत चाहिँ अग्रिम लिने र काम सम्पन्न भएको कति दिनपछि चाहिँ भुक्तानी गर्ने, यो कुराहरूमा हामी कार्यालय र त्यो भाडामा लिने मान्छेबिच हामी द्विपक्षीय सम्झौता गर्छौँ। र त्यसले गर्दाखेरि हामी आर्थिक मितव्ययिताका सँगसँगै आर्थिक सङ्कलन पनि हाम्रो दायित्व छ। त्यो बाहेक पालिकाका खास गरेर शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार निर्माण, सिँचाइ भनौँ न, ती यावत योजनाहरूको कार्यान्वयनमा यहाँहरूले कतिको ध्यान दिनुभएको छ, कसरी लागिरहनु भएको छ? हामी हरेक ठाउँमा जान्छौँ नै। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हाम्रो टार्गेट भनेको 2080 चैत मसान्त हो। हामी भोलि नै हामी 6वटै वडाहरूको योजना सम्झौता सम्पन्न गर्दैछौँ। त्यसपछि हामी भोलि भनेको 21 गते मङ्सिर, र मङ्सिर 21 गते पश्चात हामीसँग थुप्रो टाइम छ। पौष छ, माघ छ, फागुन छ, चैत छ होइन। त्यो सन्दर्भमा हामी हरेक ठाउँमा हामीले प्राविधिक खटाएका छौँ। हरेक वडाहरूमा, हरेक साइटहरूमा हामीले प्राविधिक साथीहरू खटाएका छौँ। उहाँहरूले पनि निगरानी गर्नुहुन्छ, उहाँहरूले पनि आफ्नो साइटको जिम्मेवारी लिनुहुन्छ। म त सर अब खास गरेर यो स्थानीय तहहरूमा कतिपय ठाउँमा कर्मचारी र जनप्रतिनिधि बिच टसल भएको देखिने, त्यस्तो खालको कुराहरू बाहिर आएको हुन्छ। यहाँको अनुभवमा जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? अब जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्ध एकदमै नजिकको हुनुपर्छ। अब जस्तो एउटा गाडीका अथवा एउटै रथका 2टा पाङ्ग्रा जस्तै अथवा नङ्ग्रा मासुको सम्बन्ध हुनुपर्छ। तथापि एउटा कर्मचारी अथवा जनप्रतिनिधि छुट्टा छुट्टै बाटोतिर हिँड्यो भने अलिकति कार्यालयको सम्पूर्ण काममा बाधा पर्न जान्छ, जसको प्रत्यक्ष मार यहाँका जनतालाई पर्न जान्छ। अब यो खास गरेर जस्तो अघि पनि तपाईँले भन्नुभयो म स्वास्थ्य सेवाबाट आएको कर्मचारी हुँ भन्ने कुराहरू, यो पालिका भनेको त अहिले आफैमा एउटा सरकार हो। यो सरकारले के कुराहरूलाई विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब मैले भन्दाखेरि अब मैले समग्र पालिकालाई हेर्नुपर्ने हुन्छ होइन। आफ्नो क्षेत्रबाट अब यो कार्यालय प्रमुखको जिम्मेवारीको हिसाबले शिक्षा, स्वास्थ्य, कृषि, पशु, खानेपानी, सडक लगायतका मानिसका दैनिक जीवनयापनसँग जोडिने हरेक कुराहरूलाई हामीले समेटेर लैजानुपर्ने हुन्छ। अब त्यसको लागि हामी सबै क्षेत्रसँग समन्वय गरेर शिक्षा, स्वास्थ्य अथवा खानेपानी, कृषि, पशु, सडक यी कुराहरू अथवा यी क्षेत्रहरूमा हामी कसरी अगाडि बढ्न सकिन्छ र कुन क्षेत्रमा
के काम गर्दाखेरि यहाँले यहाँको जनताले जति सक्दो चाँडो प्रतिफल पाउन सक्लान्, के कति प्रतिफल पाउन सक्छन् त्यसको विश्लेषण र एउटा तथ्याङ्कमा बेसिस अथवा त्यो तथ्याङ्कमा आधारित भएर हामीले चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ। त्यही हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा हामी यो आर्थिक वर्षको शिवनाथ गाउँपालिकाको चालु आर्थिक वर्षको हामी दोस्रो चौमासिकमा पाइला टेकेका छौँ। हामीले पहिलो चौमासिकमा त्यति सन्तोषजनक कामहरू भनौँ न गर्नु नसके पनि हामी दोस्रो चौमासिकबाट हामी द्रुत गतिमा दिनरात शनिबार बिदाको दिन नभनिकनमा हामी लागेका छौँ। हाम्रो टिम लागेको छ, पालिकाको टिम लागेको छ, सम्पूर्ण जनप्रतिनिधि कर्मचारी प्राविधिक साथीहरू सबै अहोरात्र खटेर लाग्नु भएको छ। र म शिवनाथ गाउँपालिका आदरणीय सम्पूर्ण जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने हामी तपाईँ हाम्रै पैसाले हाम्रो देश चलेको छ, हाम्रो शिवनाथ गाउँपालिका चलेको छ र यहाँहरूले पनि के खबरदारी गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु भने शिवनाथ गाउँपालिकाको हरेक कुराहरूमा यहाँहरूको निगरानी पनि हुन्छ, सुझाव सल्लाह पनि हुन्छ र आफ्नो दायित्व पनि हुन्छ। यी तीनटा कुराहरू यहाँहरूले गरिदिनु भयो भने हामीलाई पनि कतै हामी जान अनजानमा गल्ती त गरिरहेका छैनौँ भन्ने कुराहरू यहाँले निगरानी गरिदिनु भयो भने हामीलाई पनि अलिकति सही ट्र्याकमा अथवा राम्रो प्लानिङ गर्नमा हामीलाई पनि टेवा पुग्छ। यहाँहरूको घर दैलोमा सेवा प्रवाह गर्ने हामी सोचिरहेका छौँ र यहाँले पनि सुझाव सल्लाह दिनुहोला र पालिकाले जति सक्यो तपाईँहरूको घर दैलोमै सेवा प्रवाह गर्ने उद्देश्यका साथ हाम्रो त्यो एउटा योजना बनेको छ। अब यसमा पनि यहाँहरूले साथ सहयोग दिनुहुनेछ र आगामी दिनहरूमा पनि मैले यहाँहरूलाई यही अनुरोध गरेँ। धन्यवाद। हवस् महता सर, समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद छ। हुन्छ, यहाँको पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। रेडियो निङ्लासनी र सगुन टिभी अनलाइनलाई पनि शिवनाथ गाउँपालिका र यहाँको विषयवस्तुको बारेमा सञ्चार माध्यममा भन्ने र मैले केही कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार। कार्यक्रम जनचासोमा आज हामीले शिवनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र सिंह महतासँग कुराकानी गर्यौं। प्रस्तुत कुराकानीसँगै आजका लागि कार्यक्रम जनचासोको समय सकिएको छ। कार्यक्रमबाट म भगीरथ अवस्थी पनि बिदा माग्छु। नमस्कार।